ड्रैगन फल मेक्सिको को रैथाने फलफूल में पर्छ, तर पछिल्लो समय यसको खेती विश्व का धेरै देश में हुन थालेको छ। फरक फरक उचाई र स्वरूप का कारण क्षेत्रफल का दृष्टि ले सानो मुलुक नेपालमा पनि विविध प्रकार को हावापानी पाइन्छ। ड्रैगन खेती को प्रचुर संभावना भएको देश नेपाल पनि हो। नेपालमा पनि ड्रैगन खेती बाट मनग्गै आमदानी गर्न सकिन्छ। थाईल्यान्ड, मलेसिया, इजरायल, भियतनाम हुँदै दक्षिण पूर्वी एशिया र ल्याटिन अमेरिका में मुख्य रूप में लोकप्रिय भएको यो फल अहिले नेपालमा पनि लगाउने गरेको पाइएको छ। ड्रैगन फल तीन किसिम को हुन्छ, जसमा एउटा रातो छाला र सेतो गुदी, अर्कोमा रातो छाला र रातो गुदी र अर्कोमा पहेँलो छाला र सेतो गुदी हुन्छ। ड्रैगन का फूलहरू रातमा मात्र एकपटक फुल्छन्, जुन साँझ सुरु हुन्छ र मध्यरातमा करिब पूर्ण फुल्छ। यसका फूलहरूमा रातमा उड्ने पुतली र चमेराहरूले पराग सेचन गर्छन्। सन् 2002 प्रसिद्ध कृषिविद डाक्टर जगन्नाथ राईले यसलाई पहिलो पटक नेपालमा भित्राएका हुन्। क्याक्टस परिवारको यो फलको वनस्पतिक नाम हाइलोरेसेस अन्डेटस हो। यस फलमा भिटामिन B1, B2, B3 लगायत आइरन, क्याल्सियम, फस्फोरस, क्याप्टिन प्रोटिनको स्रोत मानिन्छ भन्ने अन्य मिनरल्स तथा मानवीय पौष्टिक सूक्ष्म तत्त्वहरूसँगै प्रशस्त कार्बोहाइड्रेट पाइन्छ। झलक्क हेर्दा अनारस जस्तै देखिने ड्रैगन फलभित्र प्रशस्त पाइने बिउ कालादानालाई अम्लका रूपमा ओमेगा 3 ओमेगा 6 को भरपर्दो स्रोत मानिन्छ। अझ पछिल्लो अध्ययनहरूले त ड्रैगन फलले क्यान्सर रोकथामको उच्च भूमिका खेल्ने वनस्पतिको रूपमा चिनाएका छन्। यो उच्च क्यालोरीयुक्त फल हो। नेपालको भौगोलिक परिवेश अनुसार यस फलको आधा भूभागमा ड्रैगन फल खेतीको प्रबल सम्भावना छ। वर्षभरि नै लगाउन सकिने ड्रैगन फल विशेष गरी भदौ असोजदेखि मक्सिरसम्म लगाउन सकिन्छ। ड्रैगन फल सेवन गर्दा मानव स्वास्थ्यमा थुप्रै प्रकारका फाइदाहरू हुन्छन्। ड्रैगन फलको निश्चित र नियमित मात्रा सेवनले मुटु स्वस्थ राख्न निकै ठुलो मद्दत गर्छ। यो फलमा फाइबरको मात्रा उच्च भएकाले पाचन शक्ति बढाउँछ। यो फलमा क्यान्सर प्रतिरोधात्मक गुण धेरै हुन्छ। बाथरोग प्रतिरोधी गुण भएको ड्रैगन फलले दमको रोगीहरूलाई समेत फाइदा पुर्याउँछ। ड्रैगन फल मधुमेह सुगरका रोगीहरूका लागि पनि राम्रो मानिन्छ। प्रशस्त क्यालोरी र मिनरल्स पाइने भएकाले यो फलको नियमित सेवनले मानिसको शरीरमा ताजापन र स्फूर्ति बढाउँछ। यो फल सेवनले चाँडै कपाल फुल्ने, कपाल झर्ने र कपाल सम्बन्धी अन्य प्रकारका समस्याबाट मुक्ति दिन्छ। झन्डै 21 वर्ष अघि नै डाक्टर जगन्नाथ राईले नेपाल भित्र आए पनि ड्रैगन फलको व्यावसायिक खेती भने 2072 सालपछि मात्रै सुरु भएको हो। वातावरणीय अनुकूलता अनुसार ड्रैगन फल रोपेको 2 वर्षमा फल्ने गर्छ। नेपालमा गर्मी ठाउँहरूमा यसको खेती राम्रो हुन्छ। सामान्य 20 डिग्रीदेखि 30 डिग्री सेल्सियस तापक्रममा राम्ररी फस्टाउने गर्छ। पानी नजम्ने तथा उत्तरी चिसो हावाले नभेट्ने ठाउँमा यसको खेतीका लागि उपयुक्त स्थान मानिन्छ। यसका लागि कालो र रातो माटोभन्दा बलौटे माटो उपयुक्त हुन्छ।